पानी परेर चिसो मौसममा तातो तातो थुक्पा। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो फेसबुक फ्यामिलीहरू सम्पूर्णमा मलाई माया गर्नुहुने सम्पूर्णमा मेरो न्यानो अभिवादन। सँगसँगै म चाहिँ आज बिहान उठेर बाख्राको गोठ साफ गर्दैछु है। मेरो चाहिँ गाउँको जिन्दगी यस्तै हो, हिलो भएर थियो बाख्राको ठाउँ है। म चाहिँ बाख्राको ठाउँ साफ गर्दैछु। मेरो चाहिँ दिनचर्या यसरी नै बितिरहेछ है। बाख्राको हिलो सोहोर्ने, अनि त्यसपछि अरू के काम गर्नु, पानी परिरहेछ है। बारीको कामहरू अहिले छैन है। बारीको काम मतलब घाँस काट्ने, पकाएर सोहोर्ने वस्तु भएपछि त्यही हो। हाम्रो चाहिँ दिनचर्या यसरी नै बितिरहेछ। अनि हजुरहरूको दिन कसरी बित्दैछन् कमेन्ट गर्न सक्नुहुनेछ है। अनि साथीहरूले मलाई सोध्नु भएको थियो है, कुन एप्सबाट भिडियो एडिट गर्नुहुन्छ भनेर। मैले चाहिँ क्यापकट चलाउँछु साथीहरू है। अरू एप्सहरू चाहिँ मलाई थाहा छैन है, कुनबाट गर्ने हो भनेर। मलाई चाहिँ यो क्यापकट चाहिँ थाहा छ। क्यापकटबाट चाहिँ मैले भिडियो एडिट गर्ने, भोइस ओभर गर्ने गर्छु है। अनि त्यसपछि यो क्यापकट चाहिँ मलाई सजिलै लाग्छ अहिले चाहिँ होइन। पहिला चाहिँ चलाउन नआउन्जेल त अलिकति गाह्रै हुन्छ, तर गरिरहेपछि चाहिँ आउँदो रहेछ साथीहरू है, अटोमेटिक होइन। अनि म चाहिँ अहिले क्यापकटबाट एडिट गर्छु। तर साथीहरू होइन, भिडियो बनाउनु केही कुरा होइन, ठुलो कुरा होइन के। भिडियो बन्छ होइन, बनाउँछु, तर यो एडिट गर्नु र यो भोइस ओभर गर्नु चाहिँ किन गाह्रो भएको हो? गरेर खानु नसक्ने भएर हो कि के हो होइन। मलाई त्यति जाँगर नआएको किन भन्दाखेरि भ्युज नआएर हो कि होइन। जस्तो जे बोलेर हाले पनि भ्युज आउँदैन जस्तो भएर हो कि न के हो होइन। यो भिडियो एडिट गर्ने बेला र भोइस ओभर गर्ने बेला यति निद्रा लाग्छ नि साथीहरू, यति निद्रा लाग्छ नि। भिडियो बनाउने बेला जाँगर लाग्छ, मोबाइल तेर्स्याएपछि जाँगर आउँछ होइन। काम गरौँ मन लाग्छ न। त्यो अल्छी लागेको मान्छेलाई नि भिडियो बनाउँछु भनेर यसो होइन क्यामेरा तेर्स्याएपछि जाँगर आउँछ क्या। त्यो कामहरू होइन फटाफट छिटो गर्नुलाई जाँगर आउँछ। तर यो भिडियो एडिट गर्नुलाई चाहिँ किन यस्तो हो? त्यही मलाई मात्रै यस्तो हुन्छ कि होइन, हजुरहरूलाई पनि त्यस्तो हो होइन? कमेन्ट गर्नुहोस्। मलाई चाहिँ यति अल्छी लाग्छ नि साथीहरू है भिडियो एडिट गर्नु। त्यही पनि म गर्दैछु, अल्छी लागि भए पनि होइन, जस्तो जे भए पनि। अनि हाम्रो चाहिँ यहाँ पानी परेर, हाम्रो मात्र होइन देशैभरि नै होला होइन, पानी परेर चिसो मौसम छ। त्यही भएर हामी चाहिँ आज नि चिसो मौसममा तातो थुक्पाको झोल बनाएर खाँदैछौँ साथीहरू है। हेर्न सक्नुहुनेछ हजुरहरूले। बदमको अचार पिसेको छु मैले चाहिँ होइन। कस्तो होइन मिठो बास्ना आइरहेछ कि, मक बास्ना आइरहेछ। अनि त्यसपछि यता मैले प्याज काटेँ है। अनि मलाई चाहिँ आउने भनेको टाकान टुकुन मात्र, अरू केही थुक्पाहरू बनाउनु आउँदैन है। थुक्पा चाहिँ हाम्रो ससुर बाबा र नानीले, नन्दा नानीले बनाउनु भएको थियो। अनि हाम्रो थुक्पा पनि पाक्यो। मेरो कान्छी छोरीले नि मजाले खाएर चाहिँ है, उसले चाहिँ झोल हालेन कि पिरो हुन्छ भनेर अलिअलि हल्का मात्रै हालिदिएको थियो। अनि मस्त खाँदैछिन् होइन। कस्तो यसलाई चाहिँ चाउचाउहरू होइन, थुक्पाहरू भने चाहिँ कस्तो मनपर्छ कि चाउमिनहरू। अनि त्यसपछि म पनि खाँदैछु, हेर्न सक्नुहुनेछ। निम्बु निचोरेर हालेँ है। अनि खान्छु। यति नै हो आजको लागि। हस् त, बाई बाई साथीहरू।